स्वतन्त्र रूपमा जितेको मान्छेले पार्टीका नेताहरूलाई भेट्नुपर्छ, सबैलाई भेट्नुपर्छ, उसको स्वतन्त्र मान्छे सबैको हो नि त, पार्टीको भए भए जानु नजानु औपचारिकता, स्वतन्त्र मान्छे त सबैको हो नि, सबैले मत हालेर होइन म जान्छु भेट्छु भन्दाखेरि त्यो त शिष्टाचारको एकदम उत्कृष्ट नमुना हो क्या, त्यो विकल्प छ भने कुन पार्टीसँग मिल्ने पनि त विकल्प छ नि, अब त्यही सूर्य थापाको पार्टीमा गएर मिल्ने भने त होइन, किन सूर्य थापाको पार्टीमा मिल्छ, त्यहाँ त पार्टीमा ढाकाड ढाकाड मान्छे छ, बालन जस्तो मान्छे त्यहाँ गएर के काम, यति महिनाभित्र म महानगरको फोहोर महानगर बाहिर लान्न, पहिला यो नीति, त्यो गर्नलाई के कुन प्रविधि कुन मेकानिजम गर्ने त्यो दोस्रो हो, त्यो विज्ञले गर्छ, तपाईँ पहिला के भन्नुहोस् भने एक वर्षभित्र म महानगरको फोहोर हो बाहिर लान्न, बिग्लेर गर्नुहोस् न, अब तपाईँले यो सक्नुहुन्न भने तपाईँ जहिले पनि झमेलामा फस्न तयार हुनु, पाँच वर्षसम्म तपाईँको 90% हेडेक त्यही फोहोरले खाएर बस्छ, अरू के गर्नुहुन्छ, यदि दलले क्यान्डिडेट अहिले मैले के भने यो जनतामा के भने मान्छे हेर्न लाग्यो क्या, अब दल अब कोही पैसामा बिक्ने खाने रक्सीमा मासुमा बिक्ने भोटरहरू पनि छन् नि होइन, अथवा जाने त्यस्ता भोटरहरूको भएको ठाउँ केही ठाउँहरू बाहेक सबैले के भन्यो भने मान्छे राम्रो भएन भने त दल भनेर भोट हालिन्न भन्नेमा गइसक्यो, भनिसकेपछि पछि क्षेत्र नम्बर एकमा प्रकाश मानसिंह अब सबै मैले अब एउटा नाम नलियो सबै पटक पटक निर्वाचन लडिरहेका नेताहरू यिनीहरूले गगन थापा यिनीहरूको चाहिँ नि मैले सङ्कट पनि देख्छु, यिनीहरूलाई खतराको घन्टी बज्यो छ भन्ने लाग्छ मलाई, के सुनिता डङ्गलको पपुलरिटी उमेर राई नाम दिएर सांसद उठ भन्न मेरो लाग्दैन, अहिले तपाईँको जुन पपुलरिटी छ नि यहाँ त कोही हिजोको पात्र एउटा पनि नजित्ने भएपछि सुनिता त होइन भवलै सबभन्दा धेरै म नेपालभरिको सबभन्दा धेरै मत उचाइ ल्याएर 66,000 मेरो घरलाई तपाईँको टोइलेट बनाउँछु भने मिलेसम्म ठिकै छ, तब तेरो घरलाई म टोइलेट बनाउँछु भनेर त नमानेन भने के गर्ने कस्तो, यही हो अब काठमाडौँ महानगरमा बालेलाई मेयर बनाउनु तपाईँ सफल हुनुभयो, अब हिजैदेखि फेरि स्वतन्त्र सांसदहरू देशभर उठाउने जुन अभियान चलाउनु भएको छ, कि विश्वास छ तपाईँलाई यो पटक फेरि स्वतन्त्र सांसदहरू आउनेछ निर्वाचित भएर? मलाई लाग्छ माहौल त देखिन्छ, लहर त्यस्तो देखिन्छ कि माहौल त्यस्तो देखिन्छ र उत्साहित पनि छन् युवाहरूले, एउटा दलको नेताको चाकरी नगरिकन उसको सङ्गठनभित्र चाहिँ नपसिकन राजनीति गरेर जान अब सकिन्न भन्ने मान्छेहरू, राजनीति चाहना भएको तर दलीय तरिकाले जुन भित्रको चाहिँ अलोकतान्त्रिक अन्यायपूर्ण कसैलाई न्याय पनि गर्न नसक्ने आफ्नो चाहिने पैसा चाहिने यी सबै कुराले राजनीति गर्न प्रवेश गर्न नसक्ने भन्नेहरू उत्साहित भए कि त्यो उत्साहित भनेको फेरि के भने उनीहरू चाहिँ राजनीति गुण छ, राजनीति यो विकृत राजनीति प्रणाली मन पर्दैन, पद्धति मन पर्दैन, त्यस्तो खालको मान्छेहरू यदि चाहिँ स्वतन्त्र भएर आयो भने जित्यो भने त्यो राजनीति सुध्रिन्छ नि त भन्ने मलाई लाग्छ, त्यसले गर्दा उत्साहित उत्साह हेर्दाखेरि निकै नै मान्छे अगाडि आउँछ, जित्ने हार्ने चाहिँ उसको कति मिहिनेत गर्छ, फेरि अहिलेबाट लागेन भने पाँच छ महिनाभित्र चुनाव हुन्छ होइन, पाँच छ महिनाभित्र उनीहरू तयारी गर्न पनि लाग्छ नि त, यो माहौल त अहिले स्थानीय चुनावले ल्यायो नि त होइन, स्थानीय चुनाव नभइदिएको भए त यो माहौल अझै आउँदैन थियो, त्यो उनीहरूलाई त्यो आइसकेपछि अब अरू दल जस्तो 200-300 वर्षदेखि आफ्नो सङ्गठन छ तौर तरिका छ त्यसैमा भिजेको अब त्योभन्दा कुनै उपाय नै छैन विकल्प छैन भनेर सुतिरहेको मान्छेहरू जागे के बिउते हुन्छ के अहिले अब देशभरि काङ्ग्रेस कम्युनिस्टका एमालेका माओवादीका काङ्ग्रेसका कार्यकर्ताहरू जो युवा कार्यकर्ता छन् उनीहरूले एकदमै खुसी प्रकट गरिरहेका छन् कि खुसी व्यक्त गरिरहेका छन् के मानेमा भने बालन शाहले जितेको मानेमा बधाई दिइरहेका छन् सामाजिक सञ्जालमा अब यसले गर्दा त्यही भित्र पनि फ्रस्ट्रेट रहेछन् पार्टीका कार्यकर्ताहरू युवा कार्यकर्ताहरू सकारात्मक सोच राख्ने भन्ने गएको हो त्यो दलीय दलभित्रको जुन लोकतान्त्रिक पद्धति क्षीण भएको छ नि त सबै दलमा हेर्दाखेरि चुनाव त भएको छ तर धेरै धक्कम धक्का छ कि त्यहाँ होइन कहीँ चाहिँ निर्विरोध गराउन खोजेछ कहीँ निर्देशन दिइरहेछ तैँले फलानालाई भोट हाल होइन अलिअलि स्वतन्त्रै तरिकाले दलभित्र त स्वतन्त्र तरिकाले चुनाव लड्ने जित्ने हार्ने गर्न पाइन्थ्यो त्यो पनि मनोनयन गर्न नपाउने हाल्नै नदिने हाल्यो भने त्यसलाई खेद्ने जुन विकृति देखेको त्यो विकृतिले गर्दा अनि मान्छेहरूलाई जसलाई चाहिँ त्यो पीडामा परे जो ठिक भएन भने दलीय अनुशासनको कारणले भित्र विद्रोह गरेर छोड्न पनि सकेनन् तिनीहरू खुसी हुने नि भयो नि हामी पनि खुसी छौँ नि खुब प्रचार गर्नुभयो है बालनको यो पटक तपाईँ प्रचार होइन हामी त लबिङै गऱ्यौँ होइन हामीले समर्थनै मैले मेरो जीवनमा एउटा राजनीति मान्छेलाई होइन आजसम्म नगरेको समर्थन र लबिङ पनि गरेर उसको चाहिँ नि उसले गर्न सक्छ अब यो स्वतन्त्रले गर्न सक्दैन
पकेट बोर्ड छैन, कोर एरिया छैन, देश दयनीय सिद्धान्त ल्याएको थियो नि त होइन, सबै सिद्धान्तलाई फेल खायो नि। कसले फेल खुवायो भन्दा हामीले हामीले बोलेको कुरा, जनताको मनमा भएको कुरा मिलेको कारणले त सफल भएको। कसैले बोल्दैमा जनताको मनमा छैन भने त्यसले ग्रहण गर्दैन कि। कुनै पनि चिज ग्रहणशीलता के हुन्छ, तपाईँको भित्र त्यो बिउ नभएसम्म तपाईँ त्यो अर्काको चिज ग्रहणै गर्नु, जनताको मनमा त रहेछ, अभिव्यक्त गर्नलाई उपाय मौका अवसर नपाएको नै अभिव्यक्त गरेको हो त्यो। अब यो प्रदेशको र सङ्घको निर्वाचनमा, संसदीय निर्वाचनमा स्वतन्त्र सांसदहरूले जित्ने सम्भावना देख्नु भएको छ? जित्छन्, अब पहिलाभन्दा धेरै जित्छन्, धेरै सांसदहरू आउँछ, धेरै आउने मैले हामी सम्भावना देख्छौँ। किन भन्दा आखिर यही दुई तिन चारवटा दल हो होइन, यी दलभित्रको समस्या, आन्तरिक समस्या पनि छ, गठबन्धन समस्या पनि छ, गठबन्धन खोलाको यो पारी वारी र खोलाको पारी दुइटै गठबन्धन छ, त्यसपछि चाहिँ नि मधेसबारीमा दलहरूमा पनि विखण्डन छ, नेतृत्व स्थापित भइरहेछन्, एउटा हुन्छ नि एउटा यो सङ्कटको बेलामा एउटा चाहिँ यस्तो बेलामा एउटा नयाँ नेतृत्व स्थापित हुने स्थापित पनि भएको छैन। यो सबैले गर्दाखेरि मलाई के लाग्छ भने स्वतन्त्र क्यान्डिडेटहरू आउँछन् होइन, र यो कसरी अगाडि जान्छ त्यो म भन्न सक्दिनँ। दलभित्रैका पनि जुझारु मान्छेहरू चाहिँ नसकेर खुलेर पो आउँछ नि स्वतन्त्र भएर। विशुद्ध हिजो कुनै दलमा नलागेको स्वतन्त्र हुन्छ कि स्वतन्त्र हुन्छ भन्न सकिन्न। कतिपय कुरा विशुद्ध स्वतन्त्र हुन्छ, बालेन र अरू सबै त मोटामोटी कुनै न कुनै यता विद्रोह गरेर उता गरेर स्वतन्त्र हैसियतमा आएका छन् नि, त्यस्ता पनि हुनसक्ने सम्भावना छ कि। अब तर के भन्छन् भने स्थानीय निर्वाचनमा जुन पालिका प्रमुख जिते, महानगरमा जिते, उपमहानगरमा जिते, त्यहाँ चाहिँ कार्यकारिणी अधिकार हुन्छ, तर सांसदलाई त केही अधिकार हुँदैन, एउटा प्रतिपक्ष भएर बस्ने न हो पाँच वर्षसम्म। सरकारले ल्याएका नीति तथा कार्यक्रमहरू, सरकारले गरेका क्रियाकलापहरू प्रति चाहिँ खबरदारी गर्ने, प्रश्न खडा गर्ने त्यही नै हो। स्थानीय स्तरका समस्याहरू, नागरिकका समस्याहरू, समाजका समस्याहरूलाई उनीहरूले प्रतिनिधित्व गर्न सक्दैनन्, समाधान गर्न सक्दैनन्, त्यो कारणले गर्दा जनताले विश्वास गर्दैनन् भनेर पनि भन्छन्। अब स्वतन्त्रलाई भोट यो संसदीय चुनावमा दिने आधार चाहिँ कम छ भन्छ होइन, दललाई भोट दिएर जनताले पाउँछ के? मलाई प्रश्न, दललाई भोट दिँदै आएको पायो के? जस्तो अब कङ्ग्रेसबाट निर्वाचित भयो भने कङ्ग्रेसको सरकार बन्न सक्छ, सरकार सरकार बनेको त हो नि, अहिलेसम्म भयो के? आज सरकार बनेर राम्ररी राम्ररी उपलब्धि गरे भए यस्तो प्रश्न उठ्दै उठ्दैन थियो नि। नभएको कारणले विकल्प के छ त भन्दा कि दल सुध्रिनु पर्यो, दल सुध्रिनु भने दलका नेता सुध्रिनु पर्यो, ऊ सुध्रिँदैन, आफू पनि छोड्दैन, अर्कालाई पनि ठाउँ दिँदैन, त्यो स्थितिमा तपाईँको विकल्प के रह्यो भन्दा आफ्नो बारेमा आफै निर्णय गर्ने अधिकार भनेको संविधान प्रदत्त अधिकार, संसारभरिको मौलिक मानव अधिकार, किन म पनि देशको सर्वोत्तम पदमा जानलाई म लायक छु भनेर सांसद बनेर जाने हो, एउटा सांसद हो। अब स्थानीय तहको चाहिँ नि विकास निर्माण गर्ने भएर त्यो व्यवस्थापकको रूपमा जाने हो, नेता भन्दा पनि व्यवस्थापक भन्छ नि त, सिइओ जाने हो, त्यस कारण त्यसको त्यसमा दलीय व्यवस्थाहरू त्यति उपयोग छैन भन्ने पनि आएका छौँ हामी, तर माथि त दलीय व्यवस्था नै हो, तर हाम्रो व्यवस्था नै हो, तर संविधान हाम्रो संविधानले प्रधानमन्त्री हुनलाई संविधानको निश्चित परिस्थिति आयो भने स्वतन्त्र सांसद प्रधानमन्त्री हुनसक्छ भनेको त अहिले देखायो नि त। शेरबहादुर देउवा एउटा अलग्गै एउटा शेरबहादुर देउवालाई अरू सांसदलाई समर्थन गरेर प्रधानमन्त्री भएको किसिमको स्वतन्त्रै हो त्यो, बहुमत सांसदहरूले समर्थन गरे पनि कुनै एउटा व्यक्तिलाई पनि धारा कति 76-8 हो कि 78-6 हो, 78-76 हो यो धारामा सरकार बनाउने धारामा, यदि कुनै पनि दलले बहुमत ठुलो दलले पनि बहुमत पनि भएन, सबभन्दा ठुलो दल पनि चलेन भने कहाँ जाने म एउटा सांसद जसले चाहिँ नि के भन्छ बहुमत ल्याउन सक्ने आधार प्रस्तुत गरे पनि उसलाई प्रधानमन्त्री बनाउनु मिल्छ र विश्वासको मस्ताव लियो भने प्रधानमन्त्री रहन्छ भनेर हाम्रो संविधानले कल्पना गरेको के छ भने स्वतन्त्र मान्छे पनि प्रधानमन्त्री बन्न मिल्छ त भनेको छ नि त। त्यसैमा कहाँबाट यो प्रश्न उठ्यो कि दलीय भएन सरकार बन्द, सरकार किन बन्दैन भोलि? जस्तो फर इक्जाम्पल 10 स्वतन्त्र सांसद भएर सरकारमा पार्टिसिपेट गरे, उनीहरूले भने अनुरूप सरकारले काम गरेन भने त भोलि समर्थन फिर्ता लिन्छ, सरकार ढल्नु अगाडि त यो धारा जान्छ, एकल प्रधानमन्त्रीको धारा ट्राई हुन्छ होइन, यदि त्योमा तपाईँले दिनुहुन्न भने भङ्ग भएर फेरि तपाईँ चुनावमा जानुपर्छ। जस्तो आज भन्छ नि प्रचण्डसँग यो सरकार बनाउने ताला चाबी छ किनकि निर्णायक शक्ति चाहिँ माओवादी केन्द्र हो भनेर भन्छन् नि, भोलि त्यो निर्णायक शक्ति चाहिँ स्वतन्त्रहरूको बन्यो भने
जे पनि हुन सक्ने भयो होइन यस्तो स्वतन्त्रहरू सबै अलग अलग स्वतन्त्र भएको हुनाले दल जस्तो दहशत भएन त्यो तिन गठबन्धन स्वतन्त्रहरूले समूह बनाएर बार्गेनिङ गऱ्यो भने त तपाईँले भने हुने भयो होइन होइन भने स्वतन्त्र स्वतन्त्र मात्रै भए त फेरि दल त दल जस्तो त भएन एउटा दलको नेताले भन्दैमा मान्नुपर्ने के भन्ने त्यहाँ हुइपसिप त केही हुँदैन होइन खासै भन्नुहुन्छ भने सांसद भनेको जनताले चुनेको सामो सत्ता सम्पन्न जनताले चुनेको मान्छे हो कुनै दलले चुनेको जसले त एउटा के भने उसलाई प्रस्ताव गरेको दलको केही तर हाम्रो देशमा के भयो भने जनताले चुनेको भन्दा दलको मान्छेलाई दलको नियन्त्रण भएको नचाहिँ त र दलले भनेको झेप पनि मान्ने जनताले चाहिँ एकचोटि भोट हालेपछि जनताको कुरा नसुने पनि हुने भयो यो विकृति हो आज त के भयो भने भीम सर दलमा राम्रा व्यक्तिहरूले राजनीति गर्न सक्ने स्थिति जो भएन नराम्रा व्यक्तिहरूलाई पठाउँदा उनीहरूलाई नै चुनेर पठाउनु पर्ने जनताको बाध्यता स्थिति छ हो यसको लागि विकल्प यही हो होइन भोलि सरकार बनाउँदा ठुलो दलहरूले त ठुलो दलको ठुलो जिम्मेवारी छ सबभन्दा धेरै मत आएको छ तर सबभन्दा धेरै मत पाउँदामा एक नम्बर दल हुँदामा तपाईँको सरकार बन्छ भन्ने त ग्यारेन्टी छैन ग्यारेन्टी एउटा कुनै सांसदको पनि सरकार बन्न सक्छ त्यो स्थितिमा स्वतन्त्र सांसदमध्ये काबिल छ अरू सांसदलाई कन्भिन्स गर्न सक्छ जस्तो अघि भन्नुभयो सबै दलले खुसी भयो बालनले जित्दा होइन स्वतन्त्र कङ्ग्रेस एमालेका कार्यकर्ताहरूले नै बधाई छ भनेर शुभकामना बधाई त फर्म औपचारिकता त शिष्टाचार भयो छ कुनै दुःख मनाउ छैन आफ्नो क्यान्डिडेट हारेकामा दुःख मनाउ छैन किनभने ऊ त प्रतिद्वन्दी थिएन ऊ त स्वतन्त्र थियो भन्दा सबैको मान्छे भयो जित्यो सबैले मत नहाले पनि सबैको मान्छे हो आखिर प्रतिपक्षी दल अथवा आफूलाई मन नपरेको दलको मान्छेले जितेको भए अर्को मन ती मान्छे त त्यहाँ उसको नजिक पनि जाँदैन थियो उसले उसलाई मान्दा पनि मान्दैन थियो मौको पल्न पर्न साथ विरोधमै उठिहाल्थ्यो बरु सानो छिसिक्क केही बिगार्न पाएको छैन सडक आन्दोलन गर्थे होला त्यो त परेन नि त कुरै गर्न जान पाइयो नि हुने कुरा भए हुन्छ नहुने तपाईँ सबै मिलेर आउनुहुन्छ म गर्छु मिल्न सक्नुहुन्न गर्छ मैले गर्न सक्ने केही छैन देख्नुभयो मेरो बाउमा त छैन भन्न कति सजिलो भएको छ त्यहाँ त्यस्तो काठमाडौँ क्षेत्रमा काठमाडौँमा समग्र काठमाडौँमा 10 क्षेत्र नम्बर छ कतिजना चाहिँ स्वतन्त्र सांसद आउने सम्भावना देख्नु मलाई लाग्छ अहिले जो उठेका छन् नि यी सबै हार्छन् यदि फेरि यिनीहरू उठ्यो भने 10 स्वतन्त्र हार्छन् स्वतन्त्र भन्दिनँ यदि दलले क्यान्डिडेट अहिले मैले के भने यो जनतामा के भने मान्छे हेर्न लाग्यो कि अब दल अब कोही पैसामा बिक्ने खाने रक्सीमा मासुमा बिक्ने भोटरहरू पनि छन् नि होइन अथवा जाने त्यस्ता भोटरहरूको भएको ठाउँ केही ठाउँहरू बाहेक सबैले के भन्यो भने मान्छे राम्रो भएन भने त दल भनेर भोट हालिन्न भन्नेमा गइसके पछि क्षेत्र नम्बर एकमा प्रकाश मानसिंह अब सबै मैले अब एउटा नाम नलियो सबै पटक पटक निर्वाचन लडिरहेका यिनीहरूले गगन थापा यिनीहरूको जहिले मैले सङ्कटमै देख्छु यिनीहरूलाई खतराको घन्टी बज्यो छ भन्ने लाग्छ मलाई यदि तपाईँले क्यान्डिडेट फेर्यो सांसद भन्न मन्त्री भन्न प्रधानमन्त्री भन्न त रोक्दैन किनभने समानुपातिक पनि छ अप्पर हाउस पनि छ होइन भोलि खाली हुन्छ दुई दुई वर्षमा खाली हुन्छ नि त 18-20 खाली हुन्छ त्यहाँ तर जनताले फलोलाई निर्वाचित गर्ने भनेर स्वतन्त्र के अरे प्रत्यक्ष मत दिने हुन्छ नि त्यो चाहिँ नपाउन सक्छ मैले त्यो थिएटर देखिरहेको छु जुन लहर अस्ति चल्यो नि यही काठमाडौँमा चलेको लहर हो गणेश मानसिंहको बुहारी हार्नु गणेशको बुहारी हाल्नु भनेको प्रकाशमा नै हारेको के होइन अब केशव स्थापित हार्नु भनेको यहाँ त उठिँदैन त्यो बुझ्नुहोस् कि उसले हारेको केपी ओलीको हार हो यो सृजना सिंह हार्नु भनेको सृजना सिंहले त कुनै उसले उसले केही बिगारेको गरेको त भनेर त थिएन उसलाई किन हराएको होइन उनीहरूकै पार्टीको उसले भोट हालेको छैन हामीले घनेर आएको छ हाम्रो सक्रिय कार्यकर्ता यति छन् यो यति छन् यति मान्छेमा किन हाम्रो यति महानगरपालिकामा पनि उनीहरू रन्छन् रहेछ दुवै दल सक्रिय कार्यकर्ता त्यत्रो छन् त्यो छन् भोट कहाँ गयो भोट जति बालनलाई अथवा हालेनन् बदार गरे अथवा झन् अब मतदान केन्द्रै गएन होइन त्यो त हिसाब गर्दै होला समीक्षा गर्दै होला नि त तपाईँ त अब दिनकै बैठक तपाईँको घरमा निवासमै बैठक हुन्छ धेरै मान्छेहरू आउँछन् ल अब स्वतन्त्र रूपमा म सांसद लड्ने सोचमा छु भनेर त्यस्ता थुप्रै युवाहरू आएका छन् तपाईँ फोन गर्छन् सहयोग गर्नु पर्यो भीम सर आइरहेको छन् घरमा त अब बाहिर गलत विचार आउने कुरो पनि भएन तर काठमाडौँ आउँदा तपाईँलाई भेट्छु भनिरहेको छन् कारण के भने मैले त के होइन म एउटा कुरा के भने स्वतन्त्रकोलाई जाने एउटा उसको इमेज राम्रो छ राजनीति
खटन हुन सक्ने राजनीतिक लक्ष्य छ भने जनताको सेवा गर्ने लक्ष्य छ भने ती मान्छेहरू दलको कारणले दलभित्र हैकमवादी नेताको अधिनायकवादी कुरा अरू यो घुसखोरी दाँतावाद कृपावादबाट मुक्त हुने एउटा उपाय भनेको तपाईँ स्वतन्त्र जानुहोस् त्यसको लागि धेरै जनता धेरै मान्छेहरू बुद्धिजीवीहरू अनुभवी मान्छेहरूको समर्थन रहन्छ भन्ने चाहिँ नि हाम्रो मैले भनिदिँदै गराएको छु कि त्यो इभेन्चुअली बिस्तारै बिस्तारै अब अहिले त अब चाँडो छ तर स्वतन्त्रको लागि अब धेरै समय छैन है सुरु गर्नुहोस् भनेको छु दलवालालाई केही गर्नै पर्दैन नमिसन हुने अन्तिम दिन त हुन्छ प्रचार गर्छन् सङ्गठन छ सबै छ आगो बाल्छन् एकछिन भोट हाल्छ कि हाल्छन् थाहा छैन तर स्वतन्त्र मेयरले अब बालन शाहले जितिसके पछाडि केपी ओली केपी शर्मा ओली थिम गएर भेटवार्ता गरे गृह निवासमा बालकोट गएर प्रधानमन्त्रीको बालवाटार गएर भेटवार्ता गरे प्रचण्डसँग आफै प्रचण्ड निवासमा गएर भेटवार्ता गरे स्वतन्त्र जितेको मान्छे पार्टीका प्रमुखहरूसँग भेट्दै हिँड्नुपर्ने अथवा प्रधानमन्त्री भेट्न जानुपर्ने आवश्यकता के थियो भनेर पनि प्रश्न गर्नेहरूसँग मलाई लाग्छ भेट्न एकदमै शिष्टाचार भेट गर्न जरुरी छ होइन किन जरुरी छ भने काठमाडौँ महानगर तर स्वतन्त्र रूपमा जितेको मान्छेले पार्टीका नेताहरूलाई भेट्नुपर्छ होइन सबैलाई भेट्नुपर्छ उसको स्वतन्त्र मान्छे सबैको हो नि त पार्टीको भए भए जानु नजानु औपचारिकता स्वतन्त्र मान्छे त सबैको हो नि सबैले मत हालेर जितेकै हो नि कङ्ग्रेस प्रतिशत पो हालेन त कङ्ग्रेसले पनि भोट दिएको माओवादीले दिएको राम्रो पनि दिएको उहाँले त सबैलाई त कृतज्ञता ज्ञापन गर्नु परेन भाषण मात्र होइन व्यवहारले देखाएको नि भाषणले भनिदिए भइहाल्छ नि मलाई भर हालेको प्रेस सम्मेलन गरेर सबैलाई भन्दे पनि हुन्थ्यो होइन म जान्छु भेट्छु भन्दाखेरि त्यो त शिष्टाचारको एकदम उत्कृष्ट नमुना हो क्या त्यो तपाईँले सामाजिक सञ्जालमा पोस्ट गर्ने क्रममा प्रधानमन्त्रीसँग भेटेको कुरालाई पनि उजागर गर्नुभयो प्रचण्डसँग पूर्व प्रधानमन्त्री प्रचण्डसँग भेटेको कुरालाई पनि उजागर गर्नुभयो तर केपी ओलीसँग भेटेको कुरालाई किन उजागर गर्नु भएन भन्ने प्रश्नहरू तल कमेन्ट बक्समा देखेका थिए कि त्यसलाई कसरी मैले लेखेको हो होइन मलाई एउटा के लाग्यो भने त्यो पहिलेको रिजल्ट हुनु अगाडिको थियो र त्यो न बालनले न पार्टी कार्यालयले त्यो विज्ञप्ति निकालेको थियो त्यो विज्ञप्ति आई सपोर्ट केपी ओली भन्ने ग्रुपमा आएर बाहिर आएको थियो कि त्यो ग्रुपहरू कसले चलाएको छ कि मेरो पनि ग्रुप चलाएको छ कसले चलाएको छ मलाई थाहा छैन होइन मेरो फ्यान पेजहरू छ त्यो फेरि त्यो पाँच दसवटै छ कसले चलाएको छ के चलाएको छ थाहा पनि हुँदैन म एडमिनमा पनि छैन मलाई त्यहाँनिर फ्याट्टै गरिहाल्थेँ मैले तर के भने त्यो मलाई त्यो फोटोसप हो कि रियल हो भन्ने शङ्का भइरह्यो किन बालनले पनि आफ्नो पेजमा लेखेन अनि अब रुटिन अब नेपाल बन्द भन्ने अक्षर चाहिँ बालनको कुराहरू न्युजहरू आउँछ त्यहाँबाट पनि देखिरहेको थिएन अलि पछि आइसकेपछि कन्फर्म होस् न त कन्फर्म होस् भनिसकेपछि अनि बालनले आफै मैले भेटेको भन्यो भनेपछि मलाई कन्फर्म अलिक त्यो ढिला भइसकेको थियो कि त्यो भइसक्यो सबैले थाहा भइहाल्यो भेटेको अक्षर अब तपाईँलाई कङ्ग्रेस र माओवादी भन्दा पनि एमालेसँग भेटेको कुरा चाहिँ ढिला लाग्यो तपाईँलाई होइन त्यो कतैबाट अरू चाहिँ क्लियर भएको थियो नि त अरूमा त तपाईँले तत्कालै आएको छ नि प्रधान सेनापति तत्कालै आयो उसैकोबाट आयो एउटा के हुन्छ भने मलाई होइन कि भन्ने चाहिँ लागेको थियो कि अहिले नहुन पनि सक्छ कसैले हालेर अब पार्टी प्रवेश गरे भित्र जान लायो अब एमाले प्रवेश गर्न लायो भनेर पनि आएको थियो नि त नि अनलाइनहरूले पनि लेखिरहेको थियो कि तर साँचो अर्थमा भन्दा कि भीम सर तपाईँलाई केपी ओली प्रतिको र केपी ओलीको प्रवृत्ति प्रति चाहिँ तपाईँलाई अलिकता के भनौँ अलिकता नकारात्मक सन्देश भनौँ कि के भनौँ त्यो त त्यो कस्तो भने इतिहास कालखण्डमा राजनीतिक जहिले पनि केपी ओलीको चाहिँ छैन त्यस्तो होइन तपाईँले के हुन्छ भने इस्युमा बोलिन्छ होइन इस्यु कस्तो उठिरहेको छ भने यो मैले फोटो हाल्ने नहाल्नेसित त सम्बन्धितै भएन त्यो मान्छेले मनमा लाग्नु लागोस् तर मेरोसित खासै सम्बन्धित कुरा त्यो किन छैन भन्दा मैले चाहिँ नि सार्वजनिक भएको कुराहरू जो चाहिँ नि हो कि होइन भन्ने त्यति राम्रो थाहा नभएको र इभेन भालेन आफैले नभनेको कुरा र ओलीको सचिवालयले पनि नभनेको कुरा लाई चाहिँ नि भन्न चाहिँ नि नमिलेको मात्रै हो मिलेको भए सबभन्दा पहिला मैले हाल्थेँ कि त्यो किनभने अब म तपाईँलाई भनौँ म त त्यही पक्षको मान्छे हो नि उहाँलाई यहाँ आउँदा चुनाव सकेको भोलि आउनु भएको थियो तपाईँले चाहिँ यो बिचमा सबैको आशीर्वाद लिनुहोस् यो तपाईँ भगवान्मा पनि जानुभयो सायद हेर्नुभयो होइन आशीर्वाद लिनुहोस् न आए भोट गर्दाखेरि पनि के थियो कारण तपाईँलाई चाहिँ तपाईँको त्यो आशीर्वादले जित्नेमा अझै बढी जित्नुहुन्छ कि जानुहोस् नेताहरूको जानु ठिक हुन्छ भनेर मैले सल्लाह दिएको होइन सल्लाह दिँदाखेरि अब त्यो तत्कालीन भएको थिएन त्यसपछि उहाँ बिरामी हुनुभयो पाँच छ दिन
त्यो देखियो अनि त्यसपछि मेरो चाहिँ भेट दौडधुप पनि धेरै भयो होइन फुट फुट पाइदिने भयो भन्ने भयो कहाँ कहाँ के खा खानु भयो होइन बिरामी जस्तो भएको मसित एकचोटि बिचमा मैले फोन भयो के छ कसो छ त्यहाँ म बिरामी भयो सर म कहीँ निस्केको छैन भने अब उहाँले तर सामाजिक सञ्जालमा अझै पनि एमालेको त तपाईँले बदखाइ एमालेसित छैन मसित सम्बन्ध एमालेको भने तपाईँहरूले बुझ्नु होला त्यहाँ कोही न कोही त्यहाँ नबोलेसम्म उठपटाङ कुरा नबोलेसम्म म बोल्दिनँ कि तपाईँ बुझ्नुहोस् कि मैले बोलेँ भने त्यहाँ एउटा मान्छे त्यहाँ उठपटाङ बोल्न आएको छ त्यहाँ उनीहरूकै ग्रुपका अनि त्यहाँ रियाक्सन भइहाल्छ अब कहिले दुर्गा प्रसाईको विषय आउँछ पनि उनीहरूको भित्रको चम्चा होइन कहिले चाहिँ नि गोकुल आउँछ कहिले शङ्कर पोखरेल आउँछ कहिले चाहिँ नि सूर्य थापा आउँछ आउँछ अनि त्यस गरी अब के अलिअलि उसलाई रोकेको हुनु पर्यो अस्ति भर्खर मात्रै सूर्य थापाले पार्टीको विकल्प यो देशमा छैन जे गरे पनि राजनीतिक दलहरूले यो बालेनहरू आउँछन् फेरि पार्टीमै मिल्छन् भनेर भनेका छन् अनि त्यो नमिली सुखैसँग पार्टीसँग नमिलिकन बालेन शाहलाई सुख छैन भनेर भनेका छन् विकल्पै छैन भन्छ के भन्नुहुन्छ होइन विकल्प त अब त्यो विकल्प छ भने कुन पार्टीसँग मिल्ने पनि त विकल्प छ नि अब त्यही सूर्य थापाको पार्टीमा गएर मिल्ने भने त होइन किन सूर्य थापाको पार्टीमा मिल्छ त्यहाँ त पार्टीमा ढाका ढाकाड मान्छे छ बालेन जस्तो मान्छे त्यहाँ गएर के काम भोलि बालेनले पार्टी खोले पनि सूर्य थापाहरू यता आउने फेर लाग्दैन कि होइन के ठिकै ठाउँ छ त्यहाँ त अरूलाई र तपाईँ त्यहाँ कोही मान्छे जान्छ होइन कोही हिरो हिरोइनहरू जान्छ अब जीवनमा धेरै कुरा गरेँ अब एउटा चाहिँ दलको नेताहरूसित फोटो खिचाउँ होइन मान्छे भनेर जाने त्यो आफ्नो अर्कै लक्ष्य छ राजनीति भएको मान्छेले त्यति पपुलर मान्छे हो भने स्वतन्त्र उठेर जितिदिन्थ्यो कि राजनीतिक चेतना भएको भए तपाईँ अहिले यसो स्वतन्त्र बालनले जित्नुहुन्छ अर्को कलाकारले जित्नु हुँदैन मजाले है त तब कहाँ ट्याङ मुनि छिरेर तपाईँलाई दिन्छ सांसद देला राजदूत देला नेता बनाउँछ कुनै नेताले नेताले नेता बनाउने होइन जनताले बनाउने आफूमा हुनुपर्छ जनताले बनाउँछ नेता अनि तपाईँको त्यो नेताले बार्गेन गरेर पद प्राप्त गर्छ नेता भनेको पद होइन नेताको क्षमताले पद चाहिँ चाहेको पद प्राप्त गर्ने हो कि पछि पहिला चाहिँ नि भित्र छिरेर अनि तपाईँ पद प्राप्त गर्ने भने त त्यो नेता हुने होइन पद त तपाईँले प्राप्त गर्न सक्नुहुन्छ हिजोसम्म एउटा साधारण युवक भनौँ न एउटा ऱ्याप गायक अहिले काठमाडौँ महानगरको कुर्सीमा बस्ने भयो हो अगाडि उसलाई एक मिनट फुर्सद छैन फुर्सद छैन अब मान्छे जोसित कुरा गरे पनि अन्तर्राष्ट्रिय कुनै राष्ट्रपतिसित म कुरा गर्छु भने कुरा गर्न सक्ने भयो हाम्रो देशको त नेता जोसित पनि भेट्न हामी त अलि दुई तिन दिन धाए पनि भेटिहाल्छौँ होइन धाउनु मात्रै पर्छ धाउनु पनि पऱ्यो भेट्न आएको गर्व छ तपाईँ न्युज गर्दै हुनुहुन्छ ए भेट्यो नि त न्युज गर्दा भयङ्कर ठुलो भेट्न त मसित पनि दुई तिनचोटि भेट्यो खै न्युज गर्नु भएन होइन त्यो त कस्तो भयो कसको सिधा एक्सेस छ भन्ने कुरा हो नि त यस्तो हुन्छ भेट्नु त भेटिरहेको कतिलाई भेट्यो होला अरू त न्युज भएन अब अरू छोडेर अब ठुला ठुला नेताहरूले पनि तपाईँले क्रान्ति नै गर्नुभयो भनेर प्रचण्डले यो त एउटा क्रान्ति हो यो त ठुलो धेरै ठुलो क्रान्ति गर्नुभयो प्रचण्ड भनेको प्रचण्ड भनेको रियलिस्टिक नेता भन्छु कि मलाई यथार्थवादी नेता हो अब त्यो देशलाई कतै गयो के आफ्नो ठाउँमा छ होइन हामी त्यसलाई त्यो धेरै सबै कुरा आफ्नो अब तिनजना नेता मध्ये केपी शर्मा ओली शेरबहादुर देउवा र प्रचण्ड मध्ये तपाईँ त प्रचण्डलाई नै प्रचण्ड नेता हो कि देशको अहिले पनि तर आफै नगएको पनि उसले अरूलाई नेता बनाउँछ क्या सबै मान्छेलाई प्रधानमन्त्री बनाउने प्रचण्ड भएपछि त को भन्ने भोलि बालनलाई नेता बनाउनु पऱ्यो भोलि प्रधानमन्त्री भयो के भोलि बालनलाई सांसद उठ्यो म समर्थन गरिदिन्छु प्रधानमन्त्री उठाइदिनु भयो भने के भन्ने अहिले त नहोला अहिले त मेयरै चलाउनु पऱ्यो अर्को अरू जहाँ 30 वर्षको केटा छ 30 वर्ष शासन गर्न बाँकी छ सत्तामा के हुन्छ तपाईँ हामी म तपाईँ त रहनु होला म त रहँदैन 30 वर्ष त्यहाँसम्म शासन गर्छ नि उनीहरू भनिसकेपछि जुन अब सामाजिक सञ्जालमा तपाईँको भूमिका र राजनीतिमा प्रचण्डको भूमिका चाहिँ स्याम स्याम देखियो खै मेरो केही भूमिका छैन तपाईँहरूले भूमिका भयो भयो भने हल्ला गरेर हो मेरो के भूमिका छ होइन भूमिका छ अब बालन शाहलाई जिताउने सवालमा त तपाईँले अहम भूमिका जिताउने कसरी जिताउने भन्ने हुन्छ जनताले मोटा जनतालाई कन्भिन्स गराउने कुरा भयो होला बालन जनताको मनमा थियो होला बालन ठिक छ भन्ने लाग्यो हामीले भन्दाखेरि त्यो इन्डोर्समेन्टमा अनुमोदन भयो मनमा नलागे त भोट नेपाली राजनीतिमा प्रचण्ड र सामाजिक सञ्जालमा भीम उपाध्याय चाहिँ त्यो त मलाई झन् अलिक बढी भनिदिनु भयो प्रचण्ड हो होइन म केही होइन अब अस्ति भर्खर यो माओवादीहरूका जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिने कार्यक्रमको उद्घाटनमा प्रचण्डले चाहिँ अब यो सरकार ढल्न पनि सक्छ यदि काङ्ग्रेसका नेताहरूमा दम्ब र अहङ्कार यसरी नै सिर्जना हुँदै गयो भनेर जुन किसिमको सङ्केत दिनुभएको छ नि
मलाई प्रधानमन्त्रीको अफर आएको छ भनेर पनि भन्नुभएको छ। अब यो सरकार चाहिँ कहिले ढल्छ अथवा चाहिँ रहिरहन्छ, गठबन्धन रहिरहन्छ भन्ने कुरामा के लाग्छ? तपाईँ त लामो समयदेखि नेपाली राजनीतिलाई निहाल्नुभएको, यी नेताहरूको प्रवृत्ति थाहा छ तपाईँलाई, आचरण थाहा छ, के लाग्छ तपाईँलाई? राजनीतिमा त केही कुराको भविष्यवाणी गर्न सकिन्न। अब चुनावमा जानुपर्ने हुनाले अब मङ्सिर पुसमा चुनावै गर्नुपर्छ। केही सुर खुलै ठुलो सङ्कटकाल यताउता भयो भने सार्न सक्ने हो, होइन भने चुनाव सार्नै सक्दैन। चुनाव गर्नुपर्छ, बजेट पास हुनसाथ चुनावमा जान्छन्। प्रयास त स्थानीय तहको चुनाव सार्ने पनि गरेकै होइन, त्यो चाहिँ एकैचोटि गरौँ भने के भने तयारी पनि दलहरूलाई पुगेन जस्तो पनि भएको थियो। अर्को कुरा के भने भर्खरै महाधिवेशन गरेर नेतृत्वहरूमा पनि पछि भने अलि तुरुन्तै निर्वाचन भयो, यसले गर्दा केही गर्न पाइएन भन्ने एउटा थियो भने अर्को एमालेलाई के थियो भने यो सार्ने हामीलाई नै माइनस गर्ने दाउ भनेर उसले जुन विरोध गरे र बुद्धिजीवीहरूले पनि नेपालका बुद्धिजीवीले नसार नै भनेको हुनाले सरकारले सारेन र नसारेर चुनाव गर्दाखेरि गठबन्धनलाई फाइदा भयो। अब यो गठबन्धन यसरी नै चुनावमा गयो मक्सिरको चुनावमा भने प्रदेश र सङ्घको चुनावमा भने गठबन्धनलाई फेरि फाइदा हुन्छ? होइन, अब यस्तो स्थानीय चुनावले के देखायो भने पात्र तपाईँले सही गर्नुभयो भने चुनाव चाहिँ नि तपाईँको दलको पक्षमा जान्छ मात्र देखायो कि। अहिले तपाईँले हिजो उठाएका हिजोका दोहोराहरू जुन उठाए नि कोर एरिया पकेट एरिया भनेर चाहिँ त्यो रहेन सर, जुनसुकै मान्छेलाई उठाएर अब चुनाव गरिदिने होला छैन। एउटा मैले हिसाबै बताउँछु, 600 जति मेरो अध्यक्ष उपाध्यक्ष पालिकाको उठाएका थिए दोहोऱ्याएर, त्यसमा 400 हारे, 200 जित्यो, 200 धेरैले चाहिँ राम्रो काम गरेकोले जित्यो, बुझ्नु भएन? अब नेपालकै पपुलर मेयर भन्नेहरू हारे होइन, अब यो कारणले ठुला दल हाले नि। म अहिले त उनीहरूले चुनाव चिन्हमा चुनाव जितेको भनेको मान्छे के हारेर दल पो हार्यो, दल हार भन्ने आयो नि, तर मान्छेले जनताले मान्छे हराएको, दललाई हराएको त होइन, दललाई हराएको वडा अध्यक्ष त्यो सदस्यलाई पनि हराउँदै नि, हराएको छैन, दललाई हराएको छैन, तर चाहिँ नि तर एउटा कुरा के छ भने भीम सर, जस्तो प्रचण्ड अब यही गठबन्धनमा चुनावमा जाँदा जस्तो काङ्ग्रेससँग वाम तालमेल गरेर चुनावमा गयो भने 60-40 रणनीति फेरि हुनसक्छ, तर पाँच दलीय गठबन्धनभित्र त काङ्ग्रेसको कति हिस्सा, माओवादीको कति हिस्सा, जनमोर्चाको कति हिस्सा, जसपाको कति हिस्सा, समाजवादीको कति हिस्सा, बाँड्दा बाँड्दै सबैलाई भागबिलो लगाउनु पर्ने अवस्था भयो। हिजो त एमाले र माओवादी त 60-40 रणनीतिमा तालमेल गरेर वाम गठबन्धन गरेर चुनावमा गएका थिए, त्यो कारणले गर्दा अबको आवश्यकता प्रचण्डलाई चाहिँ एमालेसँगै चुनावमा जानु चाहिँ आवश्यकता हो है तालमेल गरेर भन्ने पनि देखिन्छ नि। त्यो फेल भएको भयो नि त, यो के कारणले फेल भयो भने त अब सबै अब एमाले अथवा नेकपाबाट जे जे फुटे सबैले त ओलीलाई लगायो नि त, ओलीले पछाडि हट्यो भने, स्टेप डाउन गऱ्यो भने र त्यसरी सम्झौता भयो भने त फेरि दलहरू एकीकरण हुन केही बेर लाग्दैन नि त, एकीकरण भयो भने त गठबन्धन गर्नै परेन। आफ्नो त्यो समाजवादी एमाले र माओवादी एक भइदियो भने, गठबन्धन होइन पार्टी एक भइदियो भने, कुन शर्तमा एक हुने भयो भने मेन मुद्दा त्यहाँ चाहिँ ओली हो नि त, ओलीले लाग्यो हारियो अब झनै हार्ने हो, झन् भोलि क्यान्डिडेट चाहिँ झन् गाह्रो हुने भन्ने लाग्यो भने पार्टी जोगाउँ, कम्युनिस्ट सिद्धान्त जोगाउँ, होइन एमाले पनि जोगाउँ, हाम्रा नेताहरू आफै मेरा फलोअर पनि जोगाउँ भनेर राजनीतिमा असम्भव छैन। उहाँले हटिदिनु भयो भने, स्टेप डाउन गरिदिनु भयो भने फेरि हुँदैन भन्ने कुरा त छैन। जस्तो अब जुन ओली ब्रान्डिङ थियो नि जुन किसिमको, यो चुनावभन्दा अगाडि ओली ब्रान्डिङ भएको ठाउँमा त सबै ठाउँमा निर्वाचन हार्यो एमाले, सबै सक्यो, त्यो हारिसकेपछि त्यही पार्टीका दोस्रो दर्जाका नेताहरू ले अहिले प्रचण्डसँग लबिङ गरिरहेको भन्ने कुराहरू पनि आइरहेको छ। लबिङ गरेको कुरालाई विश्वास मान्नुहुन्छ? कुरा त भइरहेको, विष्णु पौडेल लगायतका नेता एकदम गरिरहेछ, एकदमै गरिरहेछ, यो प्रवृत्तिबाट कहीँ कतै नपुगिने रहेछ भनेर न होला। होइन, यस्तो भयो, अब तपाईँले नेपालमा एक किसिमको भन्यो भने दुई दलीय टाइपकै हो कि यो काङ्ग्रेस भर्सेस कम्युनिस्ट, होइन जनमत भनेको यही दुईवटामा जान्छ। अब उदारवादी लोकतन्त्रमा एउटा छ, कम्युनिजम लोकतन्त्र, यो पनि लोकतन्त्रै हो आखिर, लोकतान्त्रिक प्रक्रियाबाट जानेलाई लोकतन्त्र भने, दलले जेसोकै नाम राखोस् न, कम्युनिस्ट राख्यो, सम्युनिस्ट राख्यो, गम्युनिस्ट राखोस् न, के अर्थ भएन, लोकतन्त्र मान्नेकै हो नि त। हामीलाई त्यो दलको चाहिँ ब्रान्डिङ कुनै बेलामा संसारभरि कम्युनिस्ट शासन थियो, होइन रसियामा थियो, चिनमा थियो,
भनेर त्यो त्यही सम्झेर बसेको त अहिले त केही छैन. भारतमा कम्युनिजम सक्यो, सबै उदारवादमा गइसक्यो, सबै गइसक्यो. आगे के कोही काङ्ग्रेस एमालेमा गएको छ, एमाले माओवादी गएको छ, माओवादी एमालेमा गएको छ, होइन. अनि राप्रपा यता आएछ यता, त्यहाँ त्यो कहाँ तपाईँको दल छ यहाँ, कहाँ सिद्धान्तको दल छ? खोइ व्यक्ति नै तपाईँ त्यो सिद्धान्त भनेको के भने त्यहाँ पुग्ने व्यक्तिमा दल सिद्धान्तनिष्ठ मान्छे छ भनेर सिद्धान्त भएको हो नि त. सिद्धान्तनिष्ठ नभएको मान्छे जान मिल्ने, जे पनि पद लिन मिल्ने, अनि ऊ चाहिँ त्यो दलको चाहिँ सिद्धान्त छ भन्ने छैन नि. सिद्धान्त हुँदै गइहाल्छ त्यो त. एमाले राप्रपासँग तालमेल चल्ने चल्ला यो सबै कुनै पनि कुराको एउटा दल नभन्नु दल दल भन्छु मैले. यो दल होइन कि दल दल भयो खस्छ त्यहाँ गएर, एउटा पार्टी होइन कि पार्टी भयो के, पार्टीमा जोगाएर बसे पनि जोगाएर खाए पनि भयो, पार्टी भयो भए त एउटा चट्टो एउटा पुऱ्यायो. एउटा म तपाईँले महादेवको मूर्ति देख्दा एउटा सोच्नुहुन्छ, हनुमानको मूर्ति देख्दा अर्को सोच्नुहुन्छ, होइन. यो सबै कुराले तपाईँलाई जुन आउँछ नि इमेज, त्यो इमेज त छैन नि त अहिले. प्रचण्डलाई प्रधानमन्त्री बन्न अफर आएकै हो त एमालेबाट, होइन आयो होला त्यो त. अब कसरी हुन्छ गठबन्धन तोडौँ भन्ने त छ नि त, फेरि पहिलेबाटै छ नि. अब यही अहिले एमसिसीमा पनि भइसकेको थियो, यही प्रक्रियाबाट चुनावमा गइयो भने त अब सत्ता शक्ति छैन, केही छैन. तपाईँले एमसिसीको बेलामा कुरा ओलीलाई पनि तपाईँ प्रधानमन्त्री हुनुहोस्, एमसिसीलाई चाहिँ स्वीकृत नगरौँ नमानेको हो नि त ओलीले, प्रचण्डले प्रस्ताव गरेकै हो. होइन गर्छ क्या त्यो त्यो के यो राजनीतिमा शत्रु मित्र हुँदैन के, तपाईँले त्यहाँ मेकानिजम एउटा हुन्छ. अब डिरेल भयो संसद चाहिँ, डिरेल भयो संविधान, डिरेल भयो बर्बाद हुने भयो भने चिन्ता सबभन्दा बढी यदि कसैलाई भयो भने प्रचण्डलाई भएको गरेर शेरबहादुरले प्रधानमन्त्री उसैले बनाउनु. एमसिसी पास गर्ने बेलामा शेरबहादुर देउवाले दबाब दिइसके पछाडि प्रचण्डलाई कुरा भएको छ नि त, प्रस्ताव प्रचण्डले केपीओलीलाई गरेकै हो, भएको छ त्यो कुरा त. एमसिसी पास नगरौँ, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, हामीले सपोर्ट गर्छौँ भने त्यो कुरामा चाहिँ एमाले खुलिदिएको भए, खुल्दैन नि त एमाले, गम्भीर गल्ती गर्यो पास गर्नलाई, उसले सहयोगै गरे नि त एमाले. प्रचण्डहरू त बाध्य भएर पास गरे होइन, एकछिन अगाडिसम्म केन्द्रीय समिति हुँदैन भन्दै थियो नि त महाधिवेशनमा, होइन पास गर्यो नि त. अब यो मलाई मलाई अचम्म किन लाग्दैन भने यो कुरा भनिरहन्छ कि खेल हो, चेसको गोटी हो, अनुकूल पर्नेसम्म ठिक नभए पनि सट्ट हात झिक्न मिलिहाल्छ नि, होइन. अनि शेरबहादुरले पनि तिमीहरू मान्दैन भने म ओलीसित गर्छु भनेर, ओलीले तिमीले गर उसलाई उसबाट गठबन्धन तोड भनेको होइन. अनि 8 बजे बालकोट पुगेको थियो, अनि मेरो पार्टीहरूसित सल्लाह गर्नु छ भनेर शेरबहादुरजी फर्के, अनि केही मान्छे कुरा गयो, फेरि 10 बजे शेरबहादुरजी बालकोट जानुभयो. अनि त्यहाँ के रणनीतिक खेल हो ए, मलाई किताब यो सबै कुरा रमाइलोको लागि गफ गरेको हो, यो केही अचम्मको कुरा होइन, सामान्य कुरा हो राजनीतिमा. अब फोनमा कति कुरा भयो होला, मिडिएटरबाट मध्यस्थबाट कति कुरा भयो होला, व्यापारीहरू लभिङ ग्रुपबाट कति कुरा भयो होला, त्यो त तपाईँले यो भित्र सबै त बाहिर आउँदैन, आएर पनि के काम अर्थ भएन. अहिले पनि त्यस्तो भइरहेछ. अब तपाईँलाई अफर गर्छु भनेर भन्यो भने त अहिले भनिरहेछ, अब भन्यो भने अब एकदम काटमार गरेर भर्खरै चुनाव सघाए, अब तँलाई प्रधानमन्त्री अफर गरेर भन्न पो गाह्रो भयो त. मनमनमा त कम्युनिस्ट ग्रुपै अब काङ्ग्रेसले जित्यो अहिले, सबभन्दा बढी फाइदा त काङ्ग्रेसले लियो गठबन्धनमा, होइन धेरै ठुलो दल पनि होइन. प्रत्यक्ष निर्वाचनमा त तपाईँको काङ्ग्रेसको भन्दा माओवादीकै धेरै छ क्या त्यहाँ मलाई लाग्छ प्रतिनिधि सभामा, तर उता समानुपातिको काङ्ग्रेसको एमाले जतिकै अथवा एमालेभन्दा धेरै पनि थियो कि, त्यो अलिकति सांसद आएको हो नि त, झन्डै झन्डै उस्तै छ होइन. त्यो कारणले त्यति बलियो त होइन प्रत्यक्षमा, तर उसले सबभन्दा स्थानीय तहमा जित्यो. स्थानीयमा जति के भने जनतालाई प्रभाव पार्ने काम हुने ठाउँ त्यही हो के, राजदूत दिने, कमिसन खाने, के खाने त नि केन्द्रमा होला. तर भोटैको जुन कुरा छ नि, भोटैमा चाहिँ नि त्यो खटन पटन गरेर त स्थानीय तहमा बस्ने पैसा छ, गाडी छ, स्रोत छ, न त्यहीँ बसेर काम गर्छ. त्यो कारणले त्यो चाहिँ धेरै प्रभाव त काङ्ग्रेसमा जाने भयो नि त. अब चुनावमा पनि अब चुनावमा पनि काङ्ग्रेसलाई नै फेभरेबल कन्डिसन भयो नि त. त्यो कारणले गर्दा एमाले चाहिँ अब एमाले अझै झस्के, माओवादीलाई पनि माओवादी ठिकै छ, तर के चाहिँ अलग अलग चुनाव लड्नु पऱ्यो. अहिले भनौँ न काङ्ग्रेसले पाएको मत पनि 5 दलले पनि हालेको, माओवादीले पाएको मत पनि 5 दलले हालेको, समाजवादीले हालेको, त्यो अर्को मध्ये जसपाले पाएको पनि 5 दलले हालेको नि. त्यो त ताल यस्तो भएपछि, तर काङ्ग्रेसका नेताहरूले भन्छन् गठबन्धन नभएको भए हामीले अझै धेरै सिट ल्याउँथ्यौँ, सम्भवै छैन. अहिले देखिहाल्यो नि त, त्यसो भए त के अरे सिर्जनाले जित्नुपर्ने नि त,
तपाईँ हेर्नु होला यहाँ काठमाडौँमा लगभग लगभग हिजोको पात्र उठे पनि सबै हार्छ भनेपछि मेरो कुरा है आकलन जुन जुन यहाँ जहाँ जुन चलिरहेको छ नि जहाँ जुन हावा अहिले भर्खरैको तात तातै हावा हो नि त यो बालेन तपाईँको बालेनलाई त्यो महानगरभन्दा बाहिरकोहरूको पनि सबै एकदम बालन बालन भनेर बसिरहेको थियो कि यहीँ पनि अठारवटा यो हावालाई फेरि निरन्तर बगाइरहनु अहिले त बगाउने हो नि यहाँ त यसपटक चाहिँ नि मतगणना भएर बालन कुर्सीमा बसेको दोस्रो तेस्रो दिनबाट तपाईँले फेरि सांसदको हल हावा चलाइरहनु भएको छ मैले आह्वान गरिरहेको छु आइरहेछ मैले समर्थन एउटालाई गरिसकेँ बुटोलमा रूपबन्दे दुईमा निकोलस भुसाल एकदम लायक क्यान्डिडेट छ अहिले फर्स्ट अब अरू पनि उठेछ मेरो सुच समाचार चाहिँ म दिन्छु है स्वतन्त्रहरूको अरूको धेरै समाचार दिन्न म स्वतन्त्रको समाचार मेरो वालबाट जान्छ अब समर्थन भन्ने चाहिँ नि अलिक पछि थाहा हुन्छ किन स्वतन्त्र धेरै उठ्छन् नि को सबभन्दा लायक छ कसले हेर्दै गएपछि अनि पिन पोइन्ट गरेर फलानु है भन्ने हो कि तर समर्थक अथवा ऊ एडभोकेसी गर्ने समर्थ के अरे स्वतन्त्रलाई अब पार्टीबाट गर्ने कि नगर्ने पार्टीबाट नयाँ अनुहार दियो भने हेर्ने गर्ने ठिक्क युवा छ पढेको छ कुनै राम्रो पेसा गरेर बसेको छ होइन त्यस्तो पात्रहरू निस्क्यो भने पार्टी अलिक सुध्रिन लागेछ पार्टीलाई ठिक लागेछ भने समर्थन गर्ने कुन पार्टी गर्ने भनेर होइन पार्टीबाटै विद्रोह गरेर स्वतन्त्रमा उठे भित्र परेन भित्रै उनीहरूले भित्र होइन भित्रैबाट दियोस् के पार्टीले योग्य उम्मेदवार त्यस्तो उठायो समर्थन गर्ने स्वतन्त्र मात्रै होइन कि पहिलो प्राथमिकता स्वतन्त्रै गर्ने किन त्यो मलाई विश्वासै छैन पार्टीले त्यो गर्छ है अहिले अब यो चुनावमा लात खाएपछि आउने चुनाव लात खाएपछि गर्छ 20-25 जना 30 जनापछि अनि गर्छ सांसदहरू आयो भने 165 उठ्छ उता 330 उठ्छन् उठ्नलाई होइन सहमत लेभल उठ्छन् सहमत त काटिने भयो नि अनि हार्नेले जित्ने जित्ने हार्ने हुन्छ क्या पार्टीमा भरि एउटा फाइदा के हुन्छ भने साँच्चै स्वतन्त्र 100 भोट त ल्याउला 100 भोटले एउटा पार्टी जित्छ एउटा पार्टी हार्न सक्नुहुन्छ त्यही भएर कसको भोट काटिन्छ हिजोको समीकरण त ध्वस्त हुन्छ नि त हिसाब त त्यसको लागि पनि गर्ने हो नि त्यस कारण हुन्छ उथलपुथलले के भन्छ केही जो जित्दै पनि हारे पनि होइन तर दलहरू तपाईँले यो यसको मर्म हाम्रो संसद जस्तो अब तपाईँ हेर्नु नि एमालेभित्र सुनिता डङ्गोलले चाहिँ स्वतन्त्र उम्मेदवार मेयर लड्छु भन्दै गर्दा एमाले उपमेयर त बनायो त बाध्य भएर बनाएको हो चाहेर बनाएको त होइन उसलाई लाग्यो कि मेयरमा यसलाई दिएको भए त जित्दो रहेछ भन्ने पनि लाग्यो अहिले पछुताइरहेको छ होला के छ अब सुनिता डङ्गोलको पपुलरिटी उपमेयर राजीनाम दिएर सांसद उठ भन्न मेरो लाग्दैन अहिले तपाईँको जुन पपुलरिटी छ नि यहाँ त कोही हिजोको पात्र एउटा पनि नजित्ने भएपछि सुनिता त होइन भवनहरू सबभन्दा धेरै म नेपालभरिकै सबभन्दा धेरै म त उसैले ल्याएँ होला 66,000 नेपालभरिकै लाग्छ मलाई 66,000 कसैले ल्याए जस्तो लाग्दैन होइन जो कोहीले पनि सुनिता डङ्गोललाई आज सकारात्मक रूपमा मैले ल्याएको थिएँ नि मैले त सुनिता डङ्गोल उपमेयरमा ठिक छ बोलेको हो नि त्यतिखेर मेयर उपमेयरको जोडी पर्फेक्ट मिल्याछ एकदम खाली कसरी मिलेर हिँडिरहेको छ सब बिर्स्यो चुनाव सकेपछि बिर्स्यो कति राम्रो संस्कार बोली पनि राम्रो छ मोटिभेटर हो मान्छे पनि राम्रो छ होइन अब के चाहियो यहाँको मान्छे पनि हो बोली सुन्यो भने सुनिरहँ जस्तो मोटिभेसनल स्पिकर हो नि होइन मैले पनि भनेको थिएँ अगाडि अब मलाई उमेरको कति के छ चिने पनि छैन देखाए पनि छैन मैले होइन यही तपाईँको फोटो सोटोमा भिडियो सिडियोमा देख्छु मैले देखाएको छैन मान्छेलाई कन्भिन्स गर्ने क्षमता चाहिँ एकदमै राम्रो देखियो कि उमेरमा होइन मोटिभेसनल स्पिकर नै हो कि तपाईँलाई मोटिभेट गरेर राम्रो काम गर्नको लागि उत्प्रेरण गर्ने स्पिकर नै हो भनेपछि त त्यो त्यो त्यही त गुड भएर त मोटिभेसनल स्पिकर भयो केमिस्ट्री जमिहाल्छ त्यसो भए मलाई लाग्छ एकदम राम्रो भयो किनभने पार्टीसित लिङ्क पनि भयो एमाले होइन अब काङ्ग्रेस त सरकारमै छ प्रतिपक्षसित पनि लिङ्क उसले गर्दा राम्रो भयो काङ्ग्रेस त सरकारमा सरकारले त सबैलाई सहयोग नगरिकन राजधानी सहर त सरकारको पनि त हो नि सरकारले पुरै समर्थन गरेन भने होइन बरु सरकारलाई प्रतिपक्षले समर्थन नगर्ला प्रमुख प्रतिपक्षले त उमेर भएपछि त दिने भयो नि त समर्थन फेरि त्यहाँ राम्रै जोडी भयो कि तर अब मेयर भएको अब एक हप्ता लगभग हुन लाग्यो कुर्सीमा बसेको काठमाडौँको फोहोर त जिउका त्यौँ छ यस्तो छ काठमाडौँको फोहोरको बारेमा अब यो अहिले सबैभन्दा पहिलो प्राथमिकता र पहिलो एजेन्डा त फोहोर व्यवस्थापन नै हो नि हो काठमाडौँ यो चाहिँ नि गएको एक महिनादेखि यस्तै छ होइन यो किन भएको भन्दा
गएका सरकारहरू गएका मेयरहरू अथवा सरकार मेयरको मात्र पनि हक छैन अधिकार छैन त्यहाँ पुरा तिनीहरूले ल्यान्डफिल साइड सेनिटरी ल्यान्डफिल साइडको व्यवस्थापनमा धेरै चुकेका छन् कि सिसडोल बन्चेर डाँडा जे भनौँ न ओखर फ्याँक्ने ठाउँ त्यो ज्यादै नै त्यो ज्यादै नै दयनीय हेर्दाखेरि तपाईँको मनले यस्तो यस्तो फोहोर अर्काको नगरपालिकामा गाउँपालिकामा ल्याएर फाल्ने अर्कोले आफ्नै भए पनि सहने कुरा हुन्छ आफ्नो बच्चाको आँची पो सोर्ने हो त अर्काको आँची सोर्नु पऱ्यो कसो हुन्छ त्यो भयो अब एकै रातमा त समाधान हुँदैन उसलाई मलाई समय देऊ गर्न देऊ भन्ने त भयो यदि समयमा उसलाई यो त सङ्घीय सरकारको अधिकार क्षेत्र हो त्यो ल्यान्डफिल साइड दिने बजेट दिने होइन के दिने हो त्यो चाहिँ नि फेरि यो पूर्वाधार सम्बन्धी कुरा रातारात हुने कुरा पनि छैन खालि के भने टाइम बाई गर्ने त्यो बिचमा समयमा म मिलाउँछु अब तपाईँलाई के चाहिएको उनीहरूको गुनासो केही होला केही क्षतिपूर्ति होला केही मान्छेहरू क्यान्सरबाट होला क्यान्सर होइन क्यान्सरबाट त देशभरि पीडित भएको छ सबै चाहिँ अरू ठाउँमा त फोहोर मैला थिएन त्यहाँ क्या त्यही कारणले भएको हो कि होइन भन्ने कारण अथवा त्यहाँका क्यान्सर पीडितहरूका सो फ्री ट्रिटमेन्ट गराउने व्यवस्था पनि त गर्न सकिन्छ नि त होइन के भने बिग्रिनु त बिग्रिहाल्यो बिग्रेको चिजलाई सुधार्ने र त्यसलाई वातावरणै प्रदूषित नबनाउने त्यो पनि त हुनसक्छ होइन त्यो त्यो गर्नको लागि नगरेको हुनाले त आधा समस्या भएको समस्या थप्दा थप्दाको तपाईँले चाहिँ कार्पेट मुनि गलैँचा मुनि फोहोर हाल्दा हाल्दा थामिन सक्नु गाह्रो भएको हो नि त यो त एक दिन भएको होइन नि दशकको कुरा हो नि त तिन वर्षलाई भनेर लिएको सासु सिसडोल हो नि आज 15 वर्ष भयो त अनि यो अब गएको 5 वर्ष मेयरले के गर्यो भन्ने प्रश्न उठ्छ नि के गर केही नगर्यो अब महानगरमा त्यत्रो अरबौँ रुपियाँ चाहिँ नि त्यतिकै डम्पिङ भएर बसेको छ पैसा छैन भने पैसा छ काम किन भएन होइन अब यस्तो के कामै नगरेको कारणले गर्दा त नेतृत्व परिवर्तन हो अब त्यो नेतृत्व परिवर्तन भएपछि काम गर्नको लागि जति समय चाहिन्छ त्यो समय त माग्नै पर्यो र दिनेले पनि दिनु पऱ्यो त्यो मेरो मेरै सिसडोलमा गएर त्यहाँको प्रत्यक्ष अवलोकन गरेका गरिसके त्यहाँका स्थानीयवासीसँग संवाद पनि गरेका छन् हो ठिक छ अब मेरो उपाय निकाल्न भन्ने आशा गर्नु उपाय चाहिँ निकाल्नुपर्छ र यो यो फेरि जहिले पनि किचकिच हुने उपाय हो कि यो ल्यान्डफिल मैले समाधानको कुरा पनि फोहोर मैलालाई कम्पोस्ट गर्ने के गर्ने के गर्ने आफ्नो नाममा छ तर यसलाई चाहिँ नि त्यस्तै क्राइसिस परेको बेलामा यसलाई यही काठमाडौँभित्रै नै यसलाई चाहिँ नि व्यवस्थापन गर्ने गर्नु भएन भने जहिले पनि छिमेकी नगरपालिकाले तपाईँको फोहोर स्याहारेर बस्ने भनेर तपाईँ संविधानले धेरै बेर भन्न सक्नुहुन्न मानेन भने मिलाएर गर्दासम्म गर्नुहोस् मेरो घरलाई तपाईँको टोइलेट बनाउँछु भने मिलेसम्म ठिकै छ तब तेरो घरलाई म टोइलेट बनाउँछु भनेर त नमानेन भने के गर्ने कसो यही हो यो मैले अहिलेबाट भने होइन अब सङ्घीय व्यवस्था ल्याउनु भयो संविधान ल्याउनु भयो संवैधानिक नि के भने अङ्ग बनाउनु भयो स्थानीय सरकारलाई त्यो स्थानीय सरकारलाई तपाईँले नियन्त्रण गर्न पनि सक्नुहुन्न कन्ट्रोल गर्न पनि सक्नुहुन्न ऊ पूर्ण रूपमा आफ्नो क्षेत्राधिकारभित्र पूर्ण रूपमा स्वायत्त छ संविधानले उसलाई केही गर्न साथ उसले अदालत जान्छ सर्वोच्चको संवैधानिक इजलासले हेर्नुपर्छ तपाईँले त यस्तो चाहिँ बनाएको हो त हामीले संविधान भने त कहाँ तपाईँले हिजो जस्तो त्यो गाउँपालिका हाम्रै हो त्यो नगरपालिका मेरै हो हाम्रै दलको नेता त्यहाँ छ त्यस कारण त नि मैले भनेको तैँले मान्नै पर्छ कहाँ हुन्छ र त्यो त चुनाव गएर गइसकेपछि ऊ त पूर्ण स्वायत्त भएको हुनाले समस्या आइरहनु सक्छ जुन पार्टीबाट उठेको प्रतिनिधि भए पनि निर्वाचित भइसकेपछि त्यो जनताको प्रतिनिधि हो त्यो पालिकाको प्रतिनिधि होइन अब जनताले के भने एउटा जनताले बाउले भन्दामा छोराले नमान्ने बा दाइले भन्दा भाइले नमान्ने पनि हुनसक्छ त्यहीँ त्यही क्षेत्रमा होइन एउटा दलले मान् भनेको अर्को दलले नमान्ने पनि हुनसक्छ आखिर सर्वदलीय हुनु पऱ्यो होइन यो कारणले मलाई के लाग्छ भने यो कचमच कचमच चलिरहन्छ जति राम्रो ल्यान्डफिल साइड व्यवस्थापन गर्नुभयो भने पनि कचमच कचमच चलिरहन्छ त्यस कारण यसको दिगो समाधान गरिदिनुहोस् त्यसलाई चाहिँ काठमाडौँभित्रै तपाईँको फोहोरलाई यही व्यवस्थित गर्नलाई जुन प्रविधि चाहिन्छ त्यस्ता प्रविधि उपलब्ध छन् सबै फोहोरलाई ड्याममै गएर ग्यास बनाइदिएर काठमाडौँको फोहोर लगाएर कुनै अर्को पालिकाको चाहिँ जनताहरूलाई त्यहाँ रोगी बनाउनु पनि छैन भन्ने त त्यहाँ सोच्नु पऱ्यो भने अहिले त विकल्प तत्काल छैन त्यो अर्को विकल्पमा जान पनि समय त लाग्ने भयो नि त होइन तपाईँलाई बिरामी भयो के भयो भने डक्टरको गएपछि तपाईँले नमर्ने गरी राख्छ अनि अनुकूल बेलामा ब्लड प्रेसर र सुगरलाई ठिकमा ल्याएपछि अपरेसन गर्छ नि त एकैचोटि त अपरेसन लाग्ने बित्तिकै त गर्दैन समय लाग्न सक्छ त्यो समय चाहिँ नि जति लाग्ने हो त्यो लागेको समयमा गर्न पऱ्यो कि पर्यावरणीय हिसाबले सबै हिसाबले सबै सामाजिक हिसाबले पर्यावरणीय हिसाबले जनतालाई त मनाउनु पनि त पऱ्यो नि तपाईँले सबै ठिक छ भन्दा भन्दा जनता मानेन भने त काम लागेन नि त आखिर लोकतन्त्र हो नि
त्यो चाहिँ ख्याल गर्नुपर्ने कुरा त्यो भएको हुनाले त्यसमा सोचिरहे होला. मैले चाहिँ के भनिरहेको छु भने मेसिनहरू छन् अत्याधुनिक मेसिन भर्खरै भर्खर आविष्कार गरेका मेसिन जुन मेसिनमा फोहोर हाल्ने छ ग्यास बनाइदिन्छ ग्यासलाई सलिड बनाएर यत्र बनाइदिन्छ कि यसको पर्यावरण खराब छैन भन्ने प्रमाणित भएको छ. त्यो कैयौँ देशले गरिरहेका छन्. हामी यहाँ चाहिँ किन 40 किलोमिटर पर लगेर ट्रक गरेर गनाउँदै बाटो भर्दै छर्दै कुद्दै हिँड्ने भन्ने मेरो एउटा अध्ययन यो यसमा सबै सहमत नहुन पनि सक्छन् कतिलाई यसका आफ्ना आफ्ना लबी ग्रुप छ यसमा स्वार्थ छ. तपाईँ फोहोरमै कमाउनेहरू छ ट्रक कमाउनेहरू छ त्यहाँ पनि कमाउनेहरू छ फोहोरबाटै कमाउनेहरू छ त्यसले तपाईँलाई विरोध गरिहाल्छ. तर अब विरोध गर्छ यो गरे पनि विरोध गर्छ त्यो गरे पनि विरोध गर्छ त्यहाँ लिएर जाने पनि विरोध गर्छ. तर के इफेक्टिभ हुन्छ त्यो त गर्नु पर्यो हो त्यो निर्णय त महानगरले गर्नु पर्यो नि त गर्छ भन्ने अपेक्षा. मेरो भनेको तपाईँले एउटा पुरा डिक्लेयर नीति यति महिनाभित्र म महानगरको फोहोर महानगर बाहिर लान्न पहिला यो नीति. त्यो गर्नलाई के कुन प्रविधि कुन मेकानिजम गर्ने त्यो दोस्रो हो त्यो विज्ञले गर्छ. तपाईँ पहिला के भन्नुहोस् भने एक वर्षभित्र म महानगरको फोहोर हो बाहिर लान्न बिग्लेर गर्नुहोस् न. अब तपाईँले यो सक्नुहुन्न भने तपाईँ जहिले पनि झमेलामा फस्न तयार हुनु 5 वर्षसम्म तपाईँको 90% हेडेक त्यही फोहोरले खाएर बस्छ अरू के गर्नुहुन्छ टाउको दुखाएको विषय भन्छ जहिले पनि भइरहेको छ. म सरकारी जागिरमा काठमाडौँ आएको 2052 सालमा काठमाडौँ प्रवेश गरेको जागिरमा अरूभन्दा जिल्लातिर बसेँ त्यहाँदेखि म स्थानीय विकास मन्त्रालय फोहोर सिधै रिलेटेड छु कि मन्त्रालय हो त्यो मन्त्रालय त्यहाँदेखि त्यो गोकर्ण साइडमा भवाल भएदेखि त्यो लगातार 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 आजसम्म भवाल छ. आज कति कति वर्ष भयो 52 सालदेखि 35 सालमा तपाईँ काठमाडौँ आउँदा नि फोहोरको समस्या होइन फोहोरको प्रब्लम त्यो देखिरहन्थ्यो यही गरिरहेको थियो नेताहरू गएर रोक्थ्यो फोहोर फाल्नलाई दमना ढुङ्गाना सुङ्गानाहरू गोकर्ण साइड चेतै कटाएको रहेछ होइन सब हल्ला गरेर रोक्थ्यो कि भोलि कस्तो नरहरे आचार्यहरू रोक्थे देखेको थिएँ मैले ऊ जहाज त्यो रोकेको तर आजसम्म समाधान किन नगरेको तपाईँ प्रश्न त याद छ कि तपाईँको सरकार हो तपाईँले गर्नुभयो 35 वर्ष शासन भो जाब एउटा फोहोर व्यवस्था गर्न नसक्नेले राजमा त्यो त त्यहीँबाट हावा खाइसक्यो तपाईँहरूको छोडिदिन्छु अरू कुरा मेयरलाई पनि दब ठुलो कुरा नगर्नु दलले ठुलो कुरा नगर्नुहोस् न कुन नगरपालिकाले फोहोर व्यवस्थित गराएको छ राम्ररी मैले कहीँ सबै नगरपालिकालाई बाहिर लगेर फालेको छ खोलामा फालेको छ खोजमा फालेको छ जङ्गलमा फालेको छ. यहाँ त अहिले काठमाडौँ भएर तपाईँ मिडिया सिडिया यहाँ अन्तर्राष्ट्रिय टुरिज्म सेन्टर सबै भएको हुनाले सम्पदा केन्द्र विश्व हेरिटेजहरू होइन भएको हुनाले यहाँ आवाज धेरै उठ्ने यहाँ वातावरणविदहरू सबै यहीँ बसेका छन् नेता यहीँ बसेका छन् राजदूत यहीँ बसेका छन् होइन ए पर्यटकहरू यहीँ छन् सबै गरेर तपाईँले हल्लामा बढी गरेको यही त सबै समय यस्तै छ कि देशभरि. अनि मैले देशभरि यस्तो छ भने तपाईँ कसरी गर्नुहुन्छ त तपाईँले एउटा सल्भ गरिहाल्नु त्यो 6 महिनामा सल्भ हुने कुरालाई 35 वर्षसम्म सल्भ नगर्ने के हो त मैले 6 महिनामा सल्भ हुनु मैले भनिदिएको थिएँ त बवाल नगर्नु तपाईँ सबै कुरा जति जति मान्छे धेरै धेरै इन्भल्भ गर्नुहुन्छ नेपालमा सबै राजनीतिकरण गरेको जनता हो राजनीतिकृत चाहिने कर्मचारी हो नेता त नेता भइहाल्यो यी सबै राजनीति गऱ्यो भने तपाईँले कुनै पनि काम गर्दा राजनीति झमेलै सिर्जना हुन्छ क्या. त्यसमा थोरैभन्दा थोरै मान्छे थोरैभन्दा थोर दल इन्भल्भ हुने मेकानिजम जे छ त्यो स्थापित गर्नु फटाफट काम गर्नुहोस् न एउटा प्रशासकले. यो प्रशासकले गर्ने काम जहिले पनि राजनीतिको धोकामा किन पुगेको यो एउटा प्रशासकले गर्ने काम त्यहाँको एउटा वातावरण विभागले प्रमुखले गर्ने काम सबै मेयरै लागेछ प्रधानमन्त्री लागेछ अध्यक्ष लागेछ 35 वर्षदेखि यही पछि लागेछ भने गरेको के हो भन्ने प्रश्न हो कि मेरो काम केही पनि भएन बाटै सही छैन गऱ्यो काम भएको भइसक्यो फेरि पैसा खर्च गरेको गरेछ फोहोर मैला सफा गर्नु भनेर वर्षको 100 चोटि विदेश दौडेको दौडेछ मेयर र टोली तपाईँले हिसाब जानु होला महानगरमा गएको 5 वर्षमा विदेश यात्रा कति भयो हेर्नु त के को लागि गएको भने त्यही फोहोरको लागि गएको छ बनाउनु होला एउटा त्यसको पनि भिडियो फोहोर व्यवस्थापन कसरी गएको 5 वर्षमा फोहोर व्यवस्थापनमा के गयो अन्तर्राष्ट्रिय कहाँ कहाँ गयो को कसलाई बोलायो कसले भिजिट गर्यो कुन देश गयो कसले पैसा खर्च गर्यो कति पैसा खर्च गर्यो मैला त मैले गन्दासम्म पनि 100 दिनभन्दा बढी 3 वर्षभित्रमा चाहिँ नि 30-40 देशमा चाहिँ नि मेयर भिजिट गरिसकेको थिएँ. त्यो त कोरोना लागेपछि रोक्यो कोरोनाको महामारी विदेशमा रोक्यो मन्त्री पनि रोक्यो प्रधानमन्त्री रोक्यो त्यहाँ भयो चिरीबाबु भयो चिरीबाबुले त म केही पनि भत्ता लिन्न भनेर बेसरी गएको छ यिनीहरू के सिक्छ त्यो डेभलप सिटीहरूमा गएर नेपालले
अब एउटाखेरि प्रविधि सिक्ने हो, प्रविधि गरेर त्यहाँ प्राविधिक पनि छैन, त्यो बुद्धि पनि छैन, अनि प्रविधि त्यो ल्याउन पनि दिने यहाँ लबी ग्रुपहरू छ, लबी ग्रुपले तपाईँलाई त्यो एउटा प्रविधि ल्याउँदाखेरि कसैलाई फाइदा कसैलाई उसले फाइदा हुने ल्याउँ ल्याउँ भन्छ, नोक्सान हुने कहाँ ल्याउने भन्छ। अब तपाईँले हेर्नु नि यहाँ फोहोर मैला जलाएर ठिक गरौँ, यो धेरै बवाल भयो भने कम्पोस्ट बनाउने, रिडक्सन गर्ने, प्लास्टिक नन प्लास्टिक सेर्ने, दस कुरा गर्नु भए त गरे भइहाल्थ्यो नि, गरेको भए त कुरै हुँदैन थियो त्यो त। तपाईँले यही भनी भनी 35 वर्ष कटाइसक्नु भयो, अझै पनि यही कुरा गर्दै हिँड्नु भयो, त्यो त बौला भएको भन्ने बुझ्नु पऱ्यो नि त। लबी ग्रुप यस्तो हुन्छ कि अब राम्रो हुन्छ भने अपेक्षा राखौँ, होइन गर्नै पर्यो। अब तपाईँको अब मर्ता क्या नै कर्ताको स्थितिमा क्राइसिसमा पुगेछ कि, यो त हिजोसम्म चाहिँ के भने बिस्तारै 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 गर्दै गर्दै ठिकै छ नि, अलिक सिटामल खाउँ, अलिकति तेल लगाउँ, मालिस गरौँ, अब मुटु नै जान लाग्यो भनेपछि अब सर्जरी गर्नु पऱ्यो नि त, कि मर्नु पऱ्यो। हो त्यसले अब नगरिसकेछ त्यो गर्ने के भन्ने कुरा चाँडो गर्नु पऱ्यो, फेरि ढिला गरेर जनता मान्नेवाला छैन, चाँडो गर्नु पऱ्यो, रात गएपछि बात गरेर भएन, अब ढिला भयो, क्राइसिसमा भन्छु यसलाई, एकदम अल्टिमेट क्राइसिसमा पुगेको छ, कुनै समाधान छैन। तपाईँ यस्तो संविधान दियो भने तपाईँले तपाईँलाई अत्याचार अन्यायको आफ्नो स्वायत्तताको विरुद्ध केही भयो भने सङ्घर्ष गर्न अधिकार दिएको संविधान हो नि फेरि हो, पहिला जस्तो थाम्पुर पार्ने संविधान त होइन, नेताले भने मान्दिने, उसले भने भइहाल्ने, माथिले नेपाल सरकारले भन्यो भने तल्लोले मान्ने पो, त्यस्तो त होइन संविधान। तपाईँ बनाउनुहुन्छ संविधान अधिकार सबै कुरा यस्तो दिनुभएको छ कि जस्तो चाहिँ नि विकसित देशमा पनि छैन, व्यवहार यस्तो छ, केही गर्नै सक्नुहुन्न तपाईँ, नेताहरू योग्यता छैन, न पढाइले पुग्छ, न हिजोको उसले पुग्छ, न व्यक्तित्वले पुग्छ, होइन। अब त्यो कुर्सीमा त जोलाई ल्याएर बस भुसेको कुरा बसाए पनि चलाइदिइहाल्छ नि त, यसरी चलाउनु त अहिले चले चलाउनु त, भुसेको कुरा राखिदिनुहोस् न मेयरको प्रधानमन्त्री कुर्सीमा गयो, यो त जसले पनि चलाइहाल्छ नि त, चलाउनु भने के भन्नु पऱ्यो नि, त्यो चलाउनु त योग्यता चाहियो नि त, त्यो मान्छेहरूलाई त्यहाँ प्रवेशै दिनुहुन्न, पार्टीभित्रै जान पाइँदैन, त्यो त्यसलाई त्यो छड्के के भन्छ खड्के नजरले पनि हेर्नुहुन्न भने त तपाईँले जाने अनि स्वतन्त्र चाहियो के चाहियो भनेर आएको हो नि त, यो त तपाईँले तपाईँको व्यवहारले यस्तो आएको हो नि, खराब चिज आएको होइन, त्यो त संवैधानिक संविधान प्रदत्त बाटोमा लागेको छ नि त, यसले गर्न सकेन भने अब गर्छ कसरी के, अब संहिता खारिज गरिदिने, काठमाडौँमा आएर यो सबैलाई केन्द्र शासित प्रदेश बनाइदिने, बागमतीको सबैलाई लिएर केन्द्र शासित नेपाल सरकारले चलाउनु पऱ्यो नि त, त्यही पनि स्थानीय जनताले मानेन भने त मौलिक हक हनन भयो, पर्यावरण हनन भयो, स्थानीय जनताले जसको शासन भए पनि उसले त आफ्नो अधिकार लिन त अदालत जान सक्छ, राइट्सको प्रयोग गर्न सक्छ, राइट्सको प्रयोग त तपाईँले रोक्न सक्नुहुन्न कुनै सरकारले, यो कारणले गर्दाखेरि गर्नै पर्छ, बडो सिम्पल छ गर्नलाई, खालि तपाईँले टेक्नोलोजी प्रयोग गर्नुहोस् भन्ने मेरो सल्लाह हुन्छ। समय दिनुभयो, संवाद गर्ने अवसर मिल्यो, तपाईँलाई धेरै धेरै धन्यवाद।